Hello guys, namaste. Welcome to our channel. तपाईहरु हेर्दिनुहुन्छ निक भन्नु निक निक भन्न म एन्ड भन्छु रोजी भन्छ के निक तपाईहरु हेर्दै हुनुहुन्छ निक एन्ड रोजी स्वागत छ एन्ड मम्मी अनि आज चाहिँ हामी सबैजनाको छुट्टी मिल्यो भनौं न त्यही भएर सबैजना सँगै खाना खान लागेको छौं कसरी मिल्यो ल थोरै कालो दाल त खानु पर्यो कालो यो चाहिँ कालो दाल है गाइस पिरालु पहिला मम्मीले हालौं त ब्रो पिरालुले पिनालु हैन बेबी यो पिरालु र के भन्छ कालो दाल र के भन्छ पिरालु गाना कि गाना गाना हालिदिनु तिमीलाई रोशनीलाई दे यो चलेर तपाईलाई हाल्नु मम्मी निक्ले हाल्दिन्छ उता टाढा पर्छ यता ल भयो आखिर एउटा एउटा हो ठुलो चाहिँ मलाई सानो चाहिँ रोशनीलाई दिनु त्यसले खान्न यसले खान्न के खान्छ खान्छ नि कस्तो तर धेरै खादिन के अनि हामीसँग छ आलु र बन्दा है कोपी अनि मम्मीले बनाएको मासु अनि यसको सिबी पनि रहेछ है गाइस आज पनि खाउला फेरि आउँदैन खोद्दा के खोज्दा रे धेरै खोद्दा आइयो फेरि अनि यो चाहिँ आलु र फर्सी हैन घिरौला के को आलु चिटिन्डा ए सरी मासु र घिरौला हो मम्मीले बनाउनु भएको है टमाटरको चटनी यो चाहिँ सिम्पल यहाँ पनि राखिदिन्छु के ल भयो तिमीले खाने बेबी ल भयो अनि यो चाहिँ हिजोको पाङ्रा थियो मम्मीले हाल्दिम म चाहिँ हाल्दैन खान्न होला अलि साह्रो छ के गाइस यो यता देऊ मेरो दाँतै हाल न ओके त्यो हाल्ने ल्याइदियो त दाँतै फुस्केला जस्तो भएर गाइस है कमला खाऊ न त पुरै बङ्गराहरू दुखिरहेछ मेरो हिजोकोले चाहिँ अनि यो चाहिँ मम्मीले पकाउनु भएको आज आलु र आलु हौ के को घरि आलु हो के रे मासु र के भन्छ मम्मी त्यो घिरौला जस्तोलाई चिटिन्डा हो के चिचिन्जा मैले भनेको ठिकै रहेछ चिजिन्जा चिटिन्डा मैले ठिकै भनेर चिटिन्डा मम्मीले के होला जस्तो देखेछ मम्मीले हड्डी हड्डी खानुहुन्छ नि खाइ हेरौँ मिठो भन्छ देखेर अब त्यो चिटिन्डा मात्रै हाल्दे मासु भयो अहिले भयो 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 अब यहाँ दाल हाल्दा त कहाँ हाल्ने ग्रेभी खान्छु ल म मम्मी धेरै भएर के हालिहाल्यो आज त आज फर्स्ट टाइम होला आज त भिडियोको 15 मिनेट त हाल्दै नै सक्यो पानीबाट सुरु गरे है ल देखाइहाल्छु तपाईँहरूलाई एकचोटि क्लोजअप हेर्नु होला के परिकार छ सुरु गर ल मम्मी मैले खाएँ ल खानु ल निको खाएँ ल तिर्खा लागेको यार खाएँ निको ल ल ल गाइस सुरु मासु मिठो भयो मम्मी सुरुबाट मासुबाट सुरु मैले मासुबाट सुरु गरेको ल त सिरियस खाए मिठो भयो पानीबाट सुरु गर मिठो नयाँ आलु त्यही मिठो भइसक्यो त नयाँ आलु मिठो रहेछ आलु नि आज त थम्बनेल पनि गरिएन ठिकै छ आज छोटो भिडियो बनाऊँ ल मम्मी छोटो मिठो छिटो खाऊ है मिठो भएर चाहिँ
ग्रेभी छै भन्नु पऱ्यो म त के भन्नु ग्रेभी चाहियो आलु पनि मिठो रातो आलु र सादा आलु त सेमै लाग्छ त मलाई त सेतो भयो यो रातो मलाई पनि केही डिफ्रेन्ट नै रातो त गुडे हुन्छ त झन् कोही त यो त सेमै लाग्यो के मलाई है हरेक बुझ्ने हाल्नुपर्ने तपाईँलाई त खल्लै हुन्छ पिरो बिना त खाँदैन त लाग्छ मासु मिठो भयो मम्मी हात फेरेर होला नि मैले अस्ति पकाएको कि मम्मी त्यो अस्ति नै खसीमा हाल्नुभएको थियो नि तपाईँले धुलो त्यो हालिदिएको त मलाई त यति रिस उठ्यो है तर भोक लाग्थ्यो मिठो त मिठो भयो मलाई कस्तो मिठो भयो बास्नै कस्तो क्या अनि मैले त रिस उठेर हुत्ताइदिएँ त्यही स्टार हालेको त्यो स्टार एएनएस भन्ने हाल्दो रहेछ हुत्ताइदिएँ कमेन्टीतिरै पुग्ने गरे के हालिदिनु भन्ने हो मम्मी तिम्रो हातको छाताकै माथि मान्छेसँग लेख्छु मैले जहिले होइन यस्तो म त सानैदेखि नै यस्तो हुन्छ नि त यसलाई अब चेन्ज गरेर सकिँदैन चाहिँ मिठो बनाउँछ भनेर मिहिनेत गर्न भन्छ होसरी क्या एकछिन भल्ला भुल्लु बारे मिठो हुन्छ क्या तरकारीको राजा हो क्या आलु त जेमा हाल्दा नि मिठो हुने आलु मन नपर्ने पनि छ नि यहाँ कोही कोही आलु मन नपर्ने मन नपर्ने कोही मन पर्दैन हाल्नु आथे मन पर्दैन आखिर है हामीले झन् कहाँ खान्छौँ त हो र म त धेरै जस्तो मनपर्छ नि त होइन आलु दम खान्छ अरू खाम हुँदैन होला नि होइन म त सानैबाट आलु त मासुको हाल त कस्तो मिठो भयो नहालेको मैले ठिक्क बनाएछ क्या मम्मीले ल एउटा हड्डी छ मिठो भएर नभन मिठो नभएर ढुङ्गै पका खानु नखानु यो म धेरैसँग खाने जस्तो भएछ है ल भयो तपाईँहरूले धेरैसँग खाने जस्तो भएछ मम्मीले के हालिदिउँ घेरौला मम्मी चिचिन्डा सरी मिठो भएको भए घेरौला भन्दा त घेराउन नपऱ्यो तपाईँले हालिदिउँ तपाईँ त यसलाई धेरै चिन्दैन कि भयो चिचिन्डे मिठो हुँदैछ झन् माया गरेर हालिदिएको त मम्मीलाई आलु पनि खायो ल खाऊ न मिठो होला खाऊ ल खाऊ ल्याउँछ त्यही त मासु त खानै पर्यो त यार लौजा मैले के अरे पिङ पाङ्रा चाहिँ हिजो टन्न खाएको थिएँ त्यही भएर आज चाहिँ
धेरै भइसक्यो अलि हो नि त म सबै तपाईँले ल्याउनु सबै पकाइदियो मेरो नि पाङ्रा बेस चाहिँ होइन के मम्मीको मम्मीलाई त मनपर्छ है मनपर्छ मलाई त तर तिते करेला र यो भुट्यो भने मिठो हुन्छ कि झन् तिते गरेर पाङ्रा अनि डब्बाको च्याउ र पाङ्रा तिते गरेरसँग त कहिले खाएँ त मैले त मिठो हुन्छ नि त्यति खाउ लाग्दैन मलाई चाहिँ पाङ्रा आमामा स्वामी हुन्छ नि मलाई मिठो लाग्छ साह्रो के हाल्छु मम्मी म यो खाइसक्छु नि सब्जी सक्यो है बासी बासी रहन्छ फेरि त्यही त मेरो भात भोलि खाजा लैजाऊ ल बेबी दाल मासु भोलि पकाउनु होइन त्यही हाल्ने रह्यो भने के फेरि यति राखिदिनु यति खाने हामी म छोरो भयो नि त यतिको चाहियो नि यताको खायो त्यो पनि धेरै हुन्छ होला उताको हो क्या यताको होइन हो यताको त्यो पनि धेरै हुन्छ हड्डी खान छोड्नु भयो कि खानुहुन्छ चाहिँ कहाँ छोड्ने लागेको बानी हाल्नु मम्मी भाने मलाई आज त मासु त थुप्रो भएछ त आधी कुरा पुरै पकाएको त्यतिकै काट्नु भएको कि पोल्नु भएको थियो पोलेको पोलेको जाली राखेर होइन मिठो भयो मैले कस्तो पानी उजुटेको क्या तलको जाली त्यो मासु पोल्नेको जाली राखेर ल त गाइस मिठो भयो सब्जी आजको आज परिकार धेरै भयो क्या जहिले मासु दाल भात गुवाममा खाने मान्छे बानी अचारमा त मासु खोजेछ ल त गाइस थ्याङ्क यू सो मच हाम्रो भिडियोजहरू तपाईँलाई मनपर्छ भने प्लिज लाइक बटनलाई थिचिदिनु होला है लाइक गरिदिनु भयो भने हामीलाई सपोर्ट हुन्छ साइडको घन्टी पनि बजाइदिनु होला साइडको भने साइडको के साइडको बेलायका ल त गाइस थ्याङ्क यू सो मच फर वाचिङ आवर भिडियोज यति भन्दै भोलि पनि भ्यायो भने मुभआन गर्छौँ तर भोलि चाहिँ बिजी छ सो भ्यायो भने गर्छौँ यति भन्दै तपाईँहरूलाई नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै थ्याङ्क यू सो मच सी यू गाइज इन नेक्स्ट भिडियो बाई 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 गाइज थ्याङ्क यू फर वाचिङ